तस्करहरूले आफू अनुकूल काम नगर्ने कर्मचारीलाई कसरी तह लगाउँछन् त्यसको पछिल्लो उदाहरण नवलपरासीमा हेर्न सकिन्छ। नदीबाट ढुङ्गा गिटी र बालुवा निकाल्न अवरोध गरेको भन्दै तस्करहरूले स्थानीय विकास अधिकारीको नै सरुवा गराएका छन्। राजनीतिक दलका आडमा अवैध काम गर्ने व्यक्तिहरूले स्थानीय विकास अधिकारीलाई आफ्नो हातमा लिन नसकेपछि राजनीतिक पहुँच लगाएर उनीहरूको सरुवा गराउने गरेका छन्। सुन्दा सिनेमाको कथा जस्तै लाग्ला तर यथार्थ पनि कुनै सिनेमाभन्दा कम छैन। यो रिपोर्ट हेर्नुहोस्। नवलपरासीमा ढुङ्गा गिटी र बालुवा तस्करहरूको दबावमा एक वर्षमा दुईजना स्थानीय विकास अधिकारी यालडिओको सरुवा भएको छ। तस्करहरूको दबावमा जीवलाल भूषाल र युवराज कट्टेलको सरुवा भएको हो। नदीजन्य वस्तुको तस्करीमा संलग्नहरूकै कारण उनीहरूको सरुवा भएको बुझिएको छ। आर्थिक रूपमा ठूलो रकम चलखेल गरेर नदीजन्य वस्तुको दोहन गर्ने विरुद्ध कारवाही तथा दोहन रोकेकै कारण यी दुई एलडिओको सरुवा भएको हो। बिना अनुमति नदी दोहन गरेर अनाधिकृत रूपमा नदीजन्य पदार्थ चोरी निकासी गर्दा नवलपरासी जिल्लाका तत्कालीन स्थानीय विकास अधिकारी जीवलाल भूषालले त्यस उपर कारवाही चलाएका थिए। त्यसबाट असन्तुष्ट पक्षले 2073 पौष 22 गते भूषाललाई धादिङमा काज सरुवा गराए। भूषालको सरुवापछि पुष 28 गते युवराज कट्टेललाई नयाँ एलडीयूको रूपमा त्यहाँ पठाइयो तर उनी पनि टिक्न सकेनन्। तस्करहरूको दबावमा उनको गत असार 30 गते सरुवा भएको छ। एलडीओ युवराज कट्टेलले इमानदारपूर्वक राज्यको सेवा गर्दा चोर तस्करहरूले आफ्नो सरुवा गराएको गुनासो गर्छन्। हामीले एउटा नम्समा काम गर्दा छिट्टी बसाउन खोज्दा छिट्टीमा बस्न नचाहने तत्त्व जहाँ पनि हुने रहेछ। म त एउटा कर्ता मुख्य कर्ता मात्रै हो। हाम्रो टिमले फन्डामेन्टल हिस्टोरिक काम गरेको त्यो धेरै मात्रा अनाधिकृत अभ्यासलाई चाहिँ हामीले रोक्यौँ, निलाम गऱ्यौँ, ठुलो वर्षमा जरिमाना गरायौँ। होइन यो प्रक्रिया गर्दा त्यो पनि केही अनाधिकृत प्रारम्भमा चाहने हो। उहाँहरूले चाहिँ अब आफ्ना हरकतहरू गरिरहनु भयो। त्यसबाट हामी त्यसबाट पनि हामी कमजोर भएनौँ। हामीले आफ्नो निष्ठा नैतिकता इमान्दारतालाई चाहने राख्छौँ। यसअघिका एलडिओ जीवलाल भूषालले विष्णु कार्कीको कम्पनी उफर गरेको कारवाहीलाई कट्टेलले निरन्तरता दिएका थिए। कार्कीको स्मृति निर्माण कम्पनीले अनाधिकृत रूपमा दोहन गरेर लाखौं घनमिटर नदीजन्य पदार्थ स्टक गरेर राखेको छ। स्मृति निर्माण कम्पनी नेपाली काङ्ग्रेसका महासमिति सदस्य विष्णु कार्कीको कम्पनी हो। साउन महिनादेखि खोलाहरू ठेक्का लगाउने प्रक्रियामा जाने भएकाले ठेक्का लगाउन अघि नै उनको असार 30 गते सरुवा गराइएको छ। आदरणीय दर्शक महानुभावहरू, यस विषयमा थप कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नवलपरासीका प्रमुख जिल्ला अधिकारी उदय राणा। स्वागत गर्न चाहन्छु। राणा सर, स्वागत छ तपाईँलाई कार्यक्रममा। धन्यवाद। यो विषयमा तपाईँलाई जानकारी नहुने त कुरै भएन। विशेष गरेर दुई दुईजना जीवलाल भूषालजी, युवराज कटेलजी सरुवा हुनुभएको छ र यो विषयलाई गम्भीरतापूर्वक लिइएको छ। यो गिटी रोडा ढुङ्गा माटो यसको चाहिँ तस्करी भएको र त्यहाँका मानिसहरूको दबावले सरुवा गरेको भनिएको छ, त्यस्तो सञ्जाल छ तपाईँले महसुस गर्नुभएको छ त्यो सञ्जाल? स्वाभाविक रूपमा अब तपाईँकै मिडिया मार्फत र मैले पनि अहिले साहबसँग युवराज कटेलसँग तत्काल फोनवार्ता हुन सकेको छैन। उहाँ काठमाडौँ जानुभएको कारणले गर्दा सरुवा भएर जानुभएको भन्नेसम्म जानकारी आएको छ। आधिकारिक रूपमा मैले त्यो सरुवाको जानकारी प्राप्त गरेको छैन तर उहाँ सरुवा हुनुभएको छ भनेर जानकारी आएको छ। र यो सरुवामा चाहिँ नदीजन्य पदार्थको अतिक्रमणकारीहरूको हात छ भनेर अनलाइन न्युजहरूले लेखेको अवस्था छ। र विशेष त हामी पहिलो जिल्लाल भूषाल र म यतै दिन नवलपरासी जिल्लामा बाली भएका थियौँ र बाली भए पश्चात नै हामीले नवलपरासी जिल्लामा रहेका अव्यवस्थित नदीजन्य पदार्थलाई व्यवस्थापन गर्ने काममा हामी जुटेका थियौँ। स्वाभाविक रूपमा हामी विगतमा टेन्डर नलागेको अवस्थालाई व्यवस्थित रूपमा हामीले टेन्डर पनि लगाइसकेका छौँ र लगाएर यो गएको आर्थिक वर्षमा हामीले ढिलै भए पनि हामीसँग टाइम थोरै थियो। मक्सिरमा आएर हामीले आई गर्नुपर्ने र आई गरिसके पश्चात पनि चुरेसँग सहमति लिएर नदीजन्य पदार्थलाई टेन्डरमा लानुपर्ने भएको कारणले गर्दा हामीसँग समय थोरै थियो। त्यसको बावजुद पनि हामीले व्यवस्था व्यवस्थित गऱ्यौँ र त्यसलाई चाहिँ गएको आर्थिक वर्षमा एउटा ट्र्याकमा ल्याएको अवस्था थियो। र अहिले यो आर्थिक वर्षमा पनि अब हामीलाई स्थानीय तहको चुनाव भइसकेको अवस्थामा यो अधिकार चाहिँ स्थानीय तहमा जानुपर्ने हो। तथापि अहिले सङ्घीय मामिला मन्त्रालयले यो आर्थिक वर्षमा वर्षभरिको लागि चाहिँ जिल्ला समन्वय समितिलाई यो अधिकार दिएको छ र अधिकार दिए पश्चात यो जिल्ला समन्वय समितिले टेन्डरको प्रक्रिया अगाडि बढाएको अवस्था
मैले यहाँ जान्न चाहे यो उहाँको स्टेटमेन्टले के संकेत दिइरहेको छ भने त्यो ठाउँमा त्यस्ता मानिसहरू मात्र टिक्न सक्छन् जसले ती जो माफिया भनौँ अथवा ती गलत क्रियाकलाप गर्ने मानिसहरूसँग साँठगाँठ गर्न सकुन्। यदि कसैले उनीसँग साँठगाँठ गर्न सकेनन् भने तिनको पावर यति रहेछ एलडिओहरूलाई भटाभट सरुवा गर्न सक्दा रहेछन्। यसले त्यहाँको स्थिति त्यति राम्रो छैन भन्ने कुरा छर्लङ्ग पार्दैन र स्वाभाविक रूपमा हिजो एउटा टेन्डरमा नगएको र अव्यवस्थित भएको अवस्थामा चलचल गर्ने स्वाभाविक रूपमा हुन्छ र गत वर्षमा त्यस्ता गतिविधि भएको थियो र हामी आइसके पश्चात एउटा टेन्डरमा गयौँ र हामीले अवैध रूपमा थुपारिएका नदीजन्य पदार्थलाई एउटा जरिवाना सहित एउटा राजस्वको ट्र्याकमा ल्याउने काम पनि गऱ्यौँ। त्यसले गर्दाखेरि अबको दिनमा त्यस्तो नहोला र यो यसले अनुसार जो यो विषम परिस्थितिमा आउनुभएको थियो यो परिस्थितिमा उहाँले राम्रोसँग ह्यान्डलिङ गर्दै आउनुभएको थियो र यो बिचमा अहिले सरुवा भएको छ भन्ने आएको छ। यो सरुवा भएकै हो भने र त्यही तत्त्वले गरेको भने यो चाहिँ साह्रै दुःखदायक घटना हो। अब एउटा कुरा सोधिहालौँ, हामी यो कार्यक्रमको नामै सिधा कुरा जनतासँग कुराहरू घुमाउनुभन्दा सिधै गर्न चाहन्छौँ। तपाईँ त्यहाँ हुनुहुन्छ, तपाईँलाई असहज भएको छैन भनेपछि यसो शङ्का गर्ने ठाउँ त रह्यो नि, तपाईँसँग चाहिँ राम्रै साँठगाँठ अथवा सम्बन्ध रहेछ, गलत अर्थ नलिनु होला, त्यस कारणले तपाईँलाई चाहिँ टिकाइएछ, नत्र यदि पावरफुल मान्छेले तपाईँको पनि सरुवा गराइदिन्थे होला भन्ने शङ्काको सुविधा मलाई दिनुहुन्छ? अब त्यसो त तपाईँले सिधा प्रश्न गरिरहँदाखेरि मैले सिधै जवाफ दिनुपर्ने हुन्छ। अघिल्लो पटक यसले साथको स्वर हुँदै गर्दाखेरि मेरो पनि सरुवा हुने सङ्घारमा पुगेको अवस्था थियो, तथापि रोकिएको अवस्था हो र यसमा चाहिँ नदीजन्य पदार्थमा सिधा एलडिओको भूमिका जति हुन्छ सिधैको भूमिका नहुने हुँदाखेरि एलडिओलाई तारेकमा नपारेको हुनसक्छ भन्ने हिसाबले बुझ्नुपर्ने हुन्छ। हजुर हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समयका लागि र जानकारीका लागि।